In the house. तनय संकट हरन मंगल मूर्ति रूप राम लखन सीता सहित हृदय बसव सुर इति श्री हनुमान चालीसा संपूर्ण। जय So, all right guys, all right. A very warm good morning. Warm the game चिसो छ हैन. Warm good morning from Chhimti. Right now हामी Chhimti मा छौं अनि हामी बसेको होटलको नाम चाहिँ पाँचपोखरी भीम अर्जुन शंकर होमस्टे हो. अनि जस यहाँ उड्दा उड्दै हिमाल रे सरी झरना देख्न पाइसक्यौं हामीले चाहिँ. एकदमै दामी खालको झरना छ यहाँतिर. अनि त्यो अब फ्रेस भयौँ. 6 बजे लाए 6:30 बजे हो र अब 6 बजे लाएर रहेछ. अनि त्यो दुईटा झरना बग्ने रहेछ ठ्याक्कै यहीँबाट नै देखिन्छ बिहान उड्दा उड्दै. अनि अति नै जाडो छ यहाँ चाहिँ. अनि यार लगभग रेडी भइसक्यौँ भनौँ न अब माथि जानको लागि. अब डन्नु कहाँसम्म पुगिन्छ के हुन्छ. अनि आजको डेस्टिनेसन अब त्यही अनुसार हुन्छ त्यतै कता हुन्छ. एन्ड देन हामी चाहिँ यहाँबाट त्यहाँ गएर अनि फेरि फर्किनु पनि पर्छ. तर आज हामी फर्किँदैनौँ. अब 2-3 दिन डढ्नु कति हुन्छ लाग्छ होइन. अरू भने त्यही हो. अनि एकदमै चिसो भइरहेको छ. चिसो छ एकदमै. अनि अब चाहिँ फुल अन हिँड्नुपर्छ. हिजो चाहिँ हामी त्यसभरि बिहानदेखि रातिसम्म गाडीमै कुदिरहेको थियौँ भनेपछि अब चाहिँ आज चाहिँ फुल हिँड्यो. कति धेरैजना त गइ पनि सक्यो. अब खाजा खाउँ. खाजा खाएर हामी जानुपर्ने हुन्छ. अल सेट गाइज अल सेट है. अब चाहिँ हामी निस्किन आँटेको. केटाहरू यहाँनिर यसो छ पुरा रेडी हुँदैछ. अनि त्यही हो. अब चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ. सो सबै रेडी भइसक्यो. यहाँनिर केटाहरू पनि रेडी हुँदैछ. अब टक्क लगाएर जानुपर्छ. त्यही हो बाटोमा के कस्तो हुन्छ. सो कति घन्टा हुन्छ के हुन्छ डन्टो. सबै कोही पनि आएको छैन. यो सबैजनाको फर्स्ट टाइम हो नगर. अनि अब हेरौँ के हुन्छ बाटोमा. हेर्दै जानुपर्छ गाइजहरू. जो अति नै रमाइलो हुनेवालामा छ. यहाँ टाँस्छ है हाम्रो स्टिकर टाँसिम न. खेल्नु हुँदैन. पनि टाँसिया देखाइ थियो साथी. सो ल ड्याङ सब्सक्राइब हान्नै पर्ने हुन्छ. त्यही हो. अब हामी जाउँ. अब हामी हिँड्नुपर्छ. ढिला भइसक्यो. सो राइट गाइज हामी निस्किसक्यौँ है. अनि यहाँनिर चाहिँ म्याप छ है. ट्याक्कसँग लगाएर हामी यहाँ छु मैले. अब यहाँ आउँदै हामी अब ट्रेकिङ जाने हो भनेपछि यताबाट सर निस्केर यतातिर जाने हो है.
सो गाइज हामी चाहिँ अब निस्किसक्यौँ छिमेकीबाट अब हिँड्न सुरु भइसक्यो केटाहरू अगाडि अगाडि हिँड्दैछ सो हामी यतातिर झर्नाको भ्यू दुइटा यस्तो दुध बगे यसरी पानी बग्ने रहेछ अरे पुरै सेतो क्या सेतो यस्तो दामी झर्ना झरिरहेछ होइन अब यस्तो भ्यू हेर्दै टक्क ल्याएर रमाइलो गर्दै मस्त पारामा जानुपर्छ अब कति बेला पुगिन्छ कहाँ पुगिन्छ के पुगिन्छ थाहै छैन अनि अरू भने त्यस्तै हो अलिकति 5 मिनट जति हिँडिसकेपछि चाहिँ एकदमै बवाले भ्यू आइसक्यो यहाँनिर खाएको होइन अहिले गएको मोटै हो बसिसकेको झ्याच्च बस्यो बस्यो नि त यो पिगी तिम्रो तिमीलाई यो रडले छेडेर सो अति नै बवाले छ क्या गोप्रोमा चाहिँ वाइड एङ्गल भएर खासै त्यस्तो राम्रो देखाएन होला पुरै सेतो पानी झरेको छ होइन हामी चाहिँ यतातिर पुल रहेछ पुल तरेर जान्छौँ अनि त्यो अब हिँड्दै गयो नि बाटो पुगिन्छ अलिकति लामो पर्ने रहेछ तर हामीलाई स्किप गर्नुपर्छ क्या कुनै कुनै ठाउँहरू किन भन्दा अब माथि पुग्नु पर्ने छ त्यो भएको हुनाले त्यस पुलबाटै जाने कति बवाल छ यार बवालै छ क्या कसम भने Just look at the view, kiddo. यस्तो दामी छ यार यो पानीले लिटरली दिँदै बगे जस्तो छ यार कसम भने अति नै बवाल छ यार कसम से सिटी मास्टर इन द हाउस सो राइट गाइज अहिले चाहिँ हामी अलिकति माथि आइपुग्यौँ अनि यो छ रोड पनि छ क्या यहाँनिर होइन बाटो गाडी नै कुद्ने पनि कुद्दो रहेछ तर ट्रेकिङ आइसकेपछि गाडी जाने भयो गाडी लिएर अब यताबाट जानु पऱ्यो ट्रेकिङमा यो रुट अनि जुगा सुगा लाग्ने रहेछ जस्तो लाग्यो म थाकिएँ त्यति हिँड्दाखेरि तर त्यो यो सब जाउँ सुरज छ मसँग जुगा हिँडेछ यत्रो हुन्छ होइन मान्छेको शरीरमा पछि यस्तो मोटो भइन्छ छिटो थाहा पाएन भने पछि बल्ल दुख्छ अनि लास्ट चिलाउँछ यार मलाई हिजो टोकाएको थियो एउटाले हामी पहिले मामा घर जाँदाखेरि लास्टै हुन्थ्यो क्या त्यता पनि यस्तो जङ्गल जस्तो बाटो जानु पर्थ्यो त्यही याद आइरह मलाई सो म चाहिँ बिस्तारै नै हिँड्दैछु किन भन्दा धेरै हिँड्नु छ नि त अहिले छिटो कुदेर अनि पछि थाक्नुभन्दा बिस्तारै जाने एउटै रेसियोमा जाने होइन केटाहरू चाहिँ अगाडि गइरहेछ मलाई चाहिँ के भयो भन्दा अब भिडियो सिडियो लिनु पऱ्यो नि त यत्रो आइसकेको छ अब हिँड्नु मात्र पनि भएन सो त्यही भएर भिडियो सिडियो लिँदाखेरि अलिकति म पछाडि नै हुन्छु होला अलिकति हिँडिसकेपछि चाहिँ यहाँनिर अलिकति प्रतीक्षालय टाइपको बस्ने ठाउँ रहेछ केटाहरू यहाँ छ पुरै थकित पानी हो नि त रातो यस्तो छ बाटो चाहिँ रोसँग आउँदैछ खै सुरज खै त त्यहाँ बस्ने ठाउँ रहेछ एकछिन बसौँ रेस्ट गरौँ 2-4 मिनट एन्ड देन हेभ टु मुभ अहिले चाहिँ हामी देउराली भन्ने ठाउँ आइपुग्यौँ अनि यहाँनिर पनि बस्नलाई चाहिँ जिस रहेछ होमस्टेहरू यस्तो छ ठ्याक्क अलिकति माथि यहाँसम्म पनि गाडी चाहिँ बाटो चाहिँ छ अब आउन चाहिँ के गर्छ जहाँसम्म आउँदैन होला अनि त्यो बस्ने ठाउँहरू चाहिँ जे छ यहाँनिर मजाको नै छ यहाँ आएर बस्दाखेरि पनि हुन्छ यहाँ आएर बसेर अर्को दिन निस्किनु पनि मिल्यो कोदो फुलिरहेको छ यहाँ चाहिँ गाईहरू कोदो फुलिरहेको छ यता पनि कोदो छ तल धान फल्दै थियो यहाँ कोदो फल्दैछ सो अहिले चाहिँ अब यहाँनिर फेरि दुईवटा ठाउँ रहेछ बाटो रहेछ होइन पाँचपोखरी र धुपखाङ भन्ने ठाउँ चाहिँ यताबाट गइदो रहेछ पाँचपोखरी जानुको लागि चाहिँ बाटोमा यस्तो चाहिँ राखिरहेको रहेछ क्या हुन्छ नि पुरै ठ्याक्क डिरेक्सन कि अब यता हो कि यता हो भनेर मान्छे म्याक्सिमम् कन्फ्युज भइरहेको हुन्छ त्यो भएर राखिदिएको रहेछ अब यहाँ चाहिँ सानो खोला रहेछ पानी पनि आइरहेको छ एकदम मुलको पानी खाइने भयो धेरै पछाडि यस्तै हो साथीहरू होइन ट्रेक हिँडेपछि डाँडातिर आएपछि यस्तै पानी खान पाइन्छ
धेरै खाना पनि हुँदैन क्या फेरि हो पेट दुख्छ अहिले अनि गाह्रो हुन्छ क्या जस अर्को बोतल पनि भरौँ न त मेरो ब्यागमा छ यस्तो हुन्छ नि फ्रिजको भन्दा चिसो छ यार मजा आयो हामी परिसक्यो होइन केटाहरू तल आउँदैछ सबै हामी 7 जना चाहिँ आइपुगिसक्यो अनि त्यसपछि देखिसकेछौँ अनि अब 2 जनालाई कुर्दैछौँ त्यति बेरसम्म हामी टाइमको सदुपयोग गर्दैछौँ रोशन सर भनौँ के हनुमान चालिसा पढ्दैछौँ हामी रोशनलाई साह्रै गर्मी घाम ताप्दैछौँ होइन घाम अलि लाएर अलि बिरामी भइएला कि भनेर सुरुमा घाम ताप्दा राम्रो हामी के पढ्दैछौँ भन्नु न त हामी हनुमान चालिसा पढ्दैछौँ हम हनुमते रुद्रात्मकाय फट अरे है त दोहा श्री गुरु चरण सरोज रज निज मनु मुकुरु सुधारी वरनौ रघुवर विमल जसु जोदायको फलचारी बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार बल बुद्धि विद्या देहु मोहि हरौ कलेश विकार चौपाई सुरु गरौँ है त जय हनुमान ज्ञान गुण सागर जय कपीस तिहु लोक उजागर रामदूत अतुलित बल धाम अंजनी पुत्र पवन सुत नाम महावीर विक्रम बजरंगी कुमति निवार सुमति के संगी कंचन वरण विराज सुवेशा कानन कुंडल कुंचित केसा हाथ वज्र औ ध्वजा विराजे कांधे मूज जनेऊ साजय शंकर सुवन केसरी नंदन तेज प्रताप महाजगवंदन विद्यावान गुणी अति चातुर राम काज करिवेको आतुर प्रभु चरित्र सुनिवेको रसिया राम लखन सीता मन बसिया सूक्ष्म रूप धरि सिंहि दिखावा विकट रूप धरि लंक जरावा भीम रूप धरि असुर संहारे रामचंद्र के काज सवारे लाए सजीवन लखन जियाए श्री रघुवीर हरि सिर लाए रघुपति किन्नी बहुत बड़ाई तुम मम प्रिय भरत ही सम भाई सहस बदन तुमरो जस गावे अस कहीं श्रीपति कंठ लगावे सनकादिक ब्रह्मादि मुनीसा नारद सारद सहित अहिसा जम कुबेर दिक्पाल जहाँ ते कवि कोविद कहीं सके कहाँ ते तुम उपकार सुग्रीव ही किन्हा राम मिलाए राजपद दिन्हा तुम्हारो मंत्र विभीषण माना लंकेश्वर भय सब जग जाना जुग सहस्त्र जो जन पर भानो लीलो ताई मधुर फल जानो प्रभु मुद्रिका मेली मुख माई गए अजर जनाई दुर्गम काज जगत कीजे सुगम अनुग्रह तुम्हारे देते राम दुआरे तुम रखवारे होता ना आज्ञा बिनु पैसारे सब सुखत लहै तुम्हारी शरणा तुम रक्षक काहू को डरना अपन तेज समारो आपे तीनों लोग हाकते कापे भूत पिशाच निकट नहीं आवे महावीर जब नाम सुनावे नासे रोग हरे सब पीरा जपत निरंतर हनुमत पीरा संकट ते हनुमान छुड़ावे मन क्रम वचन ध्यान जो लावे सब पर राम तपस्वी साज राजा तीन के काज सकल तुम साजा और मनोरथ जो कोई लावे सोई अमित जीवन फल पावे चारों जुग परताप तुम्हारा है प्रसिद्ध जगत उजियारा साधु संत के तुम रखवारे असुर निकंदन राम दुलारे अष्ट सिद्धि नव निधि के दाता असवर दीन जानकी माता राम रसायन तुम्हारे पासा सदा रहो रघुपति के दासा तुम्हारे भजन राम को पावे जन्म जन्म के दुख बिसरावे अंत काल रघुवर पुर जाए जहाँ जन्म हरिभक्त कहाई और देवता चित्त न धरे हनुमत से सर्व सुख करई संकट कटई मिटई सब पीरा जो सुमिरे हनुमत बल बीरा जय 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 हनुमान गोसाई कृपा करो गुरुदेव की नाई जो सतबार बाण कर कोई छुटई बंदी महासुख होई जो यह पढ़े हनुमान चालीसा होए सिद्धि साखी गौरीसा तुलसीदास सदा हरिचेरा कीजय नाथ हृदय महाडेरा दोहा पवन तनय संकट हरन मंगल मूर्ति रूप राम लखन सीता सहित हृदय बसौ सुर इति श्री हनुमान चालीसा संपूर्ण जय अहिले आएर सम्झेको है हनुमान चालीसा यहाँ छ होइन साथीहरू अनि हनुमान चाहिँ यहाँ छ कपालबारीको हनुमान फेरि कलर सलर हानेर गाडो पर्ला है साथी सो त्यही हो अब एकछिन केटाहरूले कुरौँ होइन अब अगाडि मात्र हिँडेर पनि भएन सँगै जानुपर्ने हुन्छ सो अब आइपुगेको चाहिँ छैन केटाहरू हेरौँ कति बेला आइपुग्छ एकदमै राम्रो ठाउँ छ होइन हुन्छ नि पुरै हरियो क्या हरियो नै हरियो छ पुरै ग्रिनरी सो गाइज अहिले चाहिँ अलिकति घाम परेको अवस्था छ होइन त्यही भएर हेडसेट लगायो चस्मा पनि लगाऊँ होइन जो छ अब टक्क लाएर घाम पऱ्यो क्या घामबाट पनि बच्नु पर्ने हुन्छ होइन त्यो अब हेडसेट लगाएर मस्तसँगले हिँड्ने हो यहाँनिर यस्तो ठाउँ रहेछ जस घर हो कि खोइ के हो है जस्तो होटल सोटल टाइपकै रहेछ ठ्याक्क घाम पऱ्यो क्या अब घाम कति 9 बजिसक्यो सो राइट गाइज हिँड्दैछौँ हामी हुन्छ अझ
जुस एउटा यस्तो बबालै झर्ना छ जस्तो छ यहाँ चाहिँ होइन दामी नै कराइरहेको छ क्या सुसाइरहेको छ यस्तो सुसाएर यस्तो बगिरहेको त पनि सो जाँदैछौँ हामी अब हेरौँ है त कस्तो छ जुस बाटो पनि क्या दामी छ यार लब्बी खोलातिर आइयो कि जसलाई केटाहरू छ भनेपछि पक्कै पनि त्यहाँ केही छ अब यसो अलिअलि फोटो भिडियो खिच्नुपर्छ छ देयर मस्ट बी समथिङ ठुलै सुसाइरहेको थियो त धेरै ठुलो त होइन रहेछ जस्तो हामी छ सो सङ्कलन कस्तो भइरहेछ ल आहा कस्तो राम्रो खोला 1 घन्टा हिँड्नु यस्तो देखिन पाइन्छ यहाँ 1 घन्टा मात्र हिँडेर होइन 2.5 घन्टा जति भयो आधा घन्टा घन्टामा देखिन्छ आहा कस्तो दामी छ यार अलराइट गाइस जति नै बवाल चाहिँ बब्बाले सघायो पछाडिको होइन झर्ना सही मजाले यार यस्तो मजा आइरहेको छ नि यहाँ बस्दा पनि क्या त्यो साउन्ड सुन्दाखेरि हुन्छ नि पुरै बवाल देखिरहेको छ यार गाइस कति अब यसरी हेर्न पाएपछि के चाहियो क्या के चाहियो यतिको हेर्न पाएपछि मेरो आवाजमा चाहिँ बरु प्रब्लम आइरह होला होइन यो झर्नाको लास्टै ठुलो साउन्ड छ क्या तर पछाडि चाहिँ दामी आन्टी अब माथि टुप्पी डाँडा पुग्न कति टाइम लाग्छ बसी बसी गए पनि आधी घन्टामा पुगिन्छ धेरै राम्रो हजुर माथितिरैबाट आउनु भयो होइन म उता ताङकुबाट आएको ताङकुङ भनेको तलैबाट हो माथि त्यो टुप्पीभन्दा उता 20 मिनट उता टुप्पीबाट उता ए बजार हिँड्नु भएको उता घरमा जानु ए घर चाहिँ उता हजुरको तल ए होइन यता माथि सानो पसल पनि अनि बोटहरू पनि बोट पनि छ ए ल हस् दिदी राम्रोसँग जानु सो अब चाहिँ बस्दै गयो भने पनि आधा ए हस् दिदी धन्यवाद अब चाहिँ बस्दै गयो भने पनि आधी घन्टामा पुगिन्छ अरे यहाँ चाहिँ के छ भन्दा एउटा फाइदा चाहिँ वाइफाई टावर केही पनि छैन अब वाइफाई चाहिँ माथि छ कि छैन थाहा भएन होइन तर यहाँ सिग्नल चाहिँ मेरो त हिजैबाट डाउन भइसक्यो हो सिग्नल चाहिँ वाइफाई छैन होला तर टावर अब झुक्केर टिप्ने कुरा छुट्टै हो अनि अब मेरो त हिजैबाट तलै डाउन भइसकेको थियो माथि त झन् के टिप्थ्यो केटाहरूको अलिअलि टिपिरहेछ कोही कोहीकोमा चाहिँ त्यो चाहिँ फाइदा छ क्या हुन्छ नि आउट अफ कन्ट्याक्ट हो क्या सबैसँग जो आयो जो घुमिरहेछ जो सँगै छ त्यही मात्र हो क्या सँगै हुने भने त्यतिलाई मात्र थाहा हुन्छ के भइरहेछ के कस्तो भइरहेछ भनेर सो त्यो बाइक अरूलाई चाहिँ टोटल्ली अनलाइन अब कहिले झरिन्छ नेट भएको ठाउँमा कहिले पुगिन्छ त्यहाँपछि मात्र हाल्ने हो सबै कुरा क्लिपहरू खिचेर लाने मस्तीसँगले भ्लग हाल्न चाहिँ अलिकति टाइम लाग्छ होला सो अलराइट गाइज अहिले चाहिँ हामी यहाँ थाङपाल 5 पोखरी देखाएको छ अब खै ठाउँको नाम चाहिँ थाहा होइन जस एउटा डाँडा जस्तो ठाउँमा आइयो अनि हाम्रो केटाहरूले सबै व्यवस्था मिलाएर आएको छ ग्यास बोकेर आएको छ अब कफी खाने भन्ने चाहिँ केटाहरूको ताल यस्तो छ भोताङ सिलिन्डरै थिएन बाइक सिलिन्डर चाहिँ कसकोमा थियो ग्यास झिक्दै
डेक्ची सेक्ची बोकेर आएको छ साथी सो हाम्रो यहाँ कुकिङ मास्टर सेफ हुनुहुन्छ हाम्रो हजन मेटेरियल भन्छन् मान्छेहरूले यसलाई ल जस्ट जोड्यो यो प्लास्टिकहरू चाहिँ के हामी भनेको एकदम उ हुनुपर्छ क्या यहाँ पानी ताप्दैछ हाम्रो ग्यास यही हो यस्तै छ हाम्रो सेफ है यो चाहिँ आजलाई चाहिँ यसमा कफीको टर्न हो अब भोलि चाहिँ के हुन्छ थाहा छैन यहाँनिर सबैको कफी घोल्ने कार्यक्रम भइरहेछ बाबु घोल्दै रोशन एउटा घोल्दैछ यो रातिले एउटा घोल्दैछ हाम्रो उता के चाहिएन के ले यो रमाइलो केटाहरूको अल सेट अब चाहिँ हामी चाहिँ लाग्यौँ यहाँनिर अब कफी सफी खायो त्यसपछि फेरि हामी अब लाग्दैछौँ हाम्रो गन्तव्यतिर केटाहरू अगाडि छ चट्टो पारामा जानुपर्छ यसरी हिँड्दाखेरि यसरी खानु पनि लास्ट रमाइलो हुने रहेछ यार हुन्छ नि मस्त आफै ट्याक्क पानी सानी ल्याएर बगालो क्या ग्यास स्यास बोकेर आएको छ केटाहरूले त्यही त हो होइन सो राइट गाइज आई गेस हामी चाहिँ अहिले टुपी डाँडा पुग्यौँ कि जस्तो लागेको छ अलिकति बस्ती देखिएको छ यहाँनिर यहाँतिर चाहिँ अलिक अगाडितिरको जस्तो उकालो रहेछ क्या बिचमा चाहिँ एकछिन राम्रो थियो बाटो सम्म खालको थियो एन्टी लाइट परिरहेको छ अझ बस्ती चाहिँ देख्यो गेस होला सायद है पुरै यस्तो जङ्गल छ है यहाँतिर बस्ती रहेछ भोताङ ल्याएको छ भने चाहिँ डाँडामा पुग्यो दाइ टुप्पी डाँडा भने यही हो ए हजुर दाइ हजुर ब्लग गरेर स्टिकर टाँसिदिउँ यहाँ मेरो एउटा स्टिकर टाँसिदिन्छु नि त है त यहाँ बस्ने ठाउँ पनि रहेछ जे होस् मोबाइल नै राम्रै रहेछ तर हामी चाहिँ बस्दैनौँ यहाँ किनभने हामी माथि पुग्नु पर्ने छ कता यता यहाँ टन्नै छ कि क्या हो दाइ बस्ने ठाउँहरू कतिवटा जस्तै छ भनिदिनु न 4वटा यहाँ मान्छे दाइ म्याक्सिमम् जाने बेलामा बस्छन् कि आउने बेलामा जस काठमाडौँबाट काठमाडौँबाट सिधै यहाँ आइपुग्नुहुन्छ ए एकै दिनमा यहाँ आइपुगेर बस्नुहुन्छ ए जस यहाँ बस्नु पऱ्यो भने चाहिँ ठाउँहरू रहेछ काठमाडौँबाट सिधै आएर यहाँ आएर बस्नुहुन्छ अरे धेरै मान्छेहरू चाहिँ अब हामी चाहिँ हिजो आएर त्यहाँ बस्यौँ अब हामी चाहिँ अलि माथि जानुपर्ने हुन्छ हेलो दाई नमस्ते दाई हजुर एक टोली अगाडि लागेर चाहिँ यहाँ खाना खाउँला भनेको यहाँ आएर खाना खानुहुने के अरे खाजा तपाईँको घरै यहीँ हो है फ्याल्यौँ यस्तो चाहिँ यहाँ होटलहरूमा मात्रै आउनु हो सबैजना ल अल्लाह भनेको यहाँको यहाँ स्टिकर टाँसिरहेको रहेछ त्यहाँको दाइले स्टिकर टाँस्नु भन्नुभयो अब एउटा स्टिकर टाँस्दिउँ च्याट्टसँगले ल सही अब हजुर ए ल आइज जाउँ टाँस्दिउँ म तपाईँ त्यहाँबाट गुमान्देको छेउ एउटा यहाँ पनि टाँस्दिउँ यहाँ टाँस्दिउँ है त उयो माथिको नम्बरहरू पनि हाल्थ्यौँ ब्लकमा एकचोटि यहाँ देखाइदिएछ ट्याक्क तेल देखाएपछि सजिलो रोकेर उ गरेर यतिजनाले टाँसेको छ भनेको यहाँ धेरैजनाले टाँस्नु भएको पनि रहेछ त्यो हुन्छ नि सही हो धेरैजनाले टाँस्नु भएको रहेछ अहिले यहाँबाट कति टाइम लाग्छ भन्नुभयो है चोकर पुग्न चौकर 2 घन्टा जति अनि 2 घन्टा त हामीलाई 2 घन्टा लाग्छ तपाईँहरूले 2.5 घन्टा 3 घन्टा कोही अब काठमाडौँबाट डाइरेक्ट आउँदै हुनुहुन्छ भने यहाँ आएर बस्नु पनि मिल्छ ट्याक्क त्यही हो अब हामी लागौँ चोकर डाँडातर्फ सबै अलिकति भोक लगाइलागे जस्तो भएको छ त रासप खाइदिउँ केटाले यस्तो यस्तो बोकेर हिँडेको छ अब अलिकति खाँदै हिँड्दैछौँ हामी कति नै दामी रहेछ यार यहाँ चाहिँ
यो पुरै गेट जस्तो छ यार दामी लाग्यो त्यो चाहिँ यहाँ पल्ट्याएर चाहिँ यस्तरी बाटो पनि सही छ यार यस्तोमा हिँड्दाखेरि त यस्तो आनन्द फिल भइरहेछ सो गाइज यहाँनिर पुरै नेचुरल नै हो तर कस्तो आर्टिफिसियल जस्तो क्या ओह्रालो लाग्यो है अब बरालले लास्टिक गुनासो पोखिरहेछ आज भ्लगमा आएन अरे म कस्तो भने अलिक छिटो हिँड्दो रहेछु कहिलेकाहीँ ढिलो हिँड्दो रहेछु यो चाहिँ बिचमा हिँड्दो रहेछ अनि भेटै भने बल्ल बल्ल भेट भएको साथीसँग कोही पानी गुड गरौँ न त साथीसँग बल्ल बल्ल भेट भएको साथी को यो त यता हेरेर खाइदियो नि त पानी ओह्रालोमा चाहिँ अलिक ख्याल गरौँ पुरै क्या हुन्छ नि आर्टिफिसियल जस्तो छ यार कार्पेट सार्पेट लाएर त्यसरी कलर सलर गरेर राखे जस्तो छ यार बाजे यहाँदेखि चोकर डाँडा पुग्न कति टाइम लाग्छ चोकर पुग्नु 2 घन्टा जति लाग्छ यो 2 घन्टा जति अझै त्यो अलि लाग्दैन अलि लाग्दैन हजुर कता घाँस काटेर आउनुभयो हजुर हजुरको भेडाहरू ए चराउनु लिएर आउनु भएको कतिवटा छ नि 80वटा हजुरको घर कता हो माथि नै होइन मेरो तल टुप्पी डाँडा ए हस् भाइ जान्छौँ है त सो यहाँ भेडाहरू रहेछ है ए च्याङ्राहरू उसको सिङ चाहिँ बल लाग्छ क्या मलाई च्याङ्राको सेम बाख्रै हो 80वटा जति छ अरे त्यो बाजेको चाहिँ बोका पनि छ है क्या यो चाहिँ जहाँसम्म लाग्छ मलाई हराउँदैन भनेर राखेँ होला हराइहाल्छ कि भनेर आम्मा यसको सिङले कच्चो पाऱ्यो भने त खेल खतम आम्मा त्यसको सिङ हेर न हेर त हामी पुल तर्नु पर्ने हुन्छ हजुर त्यहाँबाट फोटो खिचौँ है यसो एक दुईवटा फोटो खिचौँ यार कामलले मानेन मेरो अति नै दामी छ क्या यार चल के भन्छ यो ठाउँलाई हजुर टाङ्लो खोला टाङ्गु खोला हामी टाङ्गु खोलामा आइपुग्यौँ यहाँनिर कपाल नै छ अनि चाहिँ यस्तै यो पानी पर्न लाग्यो हल्का हल्का एकछिन हामी यहाँ खाजा खाने भनेर बसिरहेको छौँ अब खाजासाजा खाएर अनि पानी के हुन्छ पानी बसेन भने पनि हामी जानै पर्ने हुन्छ किन रेनको टोडेर भए पनि अनि त्यही हो अरू भने त्यस्तै छ पानी पऱ्यो अब एकछिनपछि के हुन्छ पानी परिरहेको छ अनि हामी चाउचाउ खाँदैछौँ अनि यता हाम्रो बन्दैछ चिया मस्त रासप हो है अहिलेको सेप अघिको बेस्ट सेप भएर रासपले पकाउँदैछ कोकोनट एलर्जी हो खासै रुच्दैन उतो के हो उतो खालको थिएन बिस्कुट सो गाइस अब चाहिँ हामी चिया खाँदैछौँ चिया त्यो के गोठमा बसेर चिया खाँदैछौँ सर्याप यता चाहिँ बिजोकै उकालो रहेछ केटा पुस ल चल राइट गाइस नथिङ इज राइट ओभर हियर होइन अब चाहिँ खत्रै पानी पर्थ्यो यार हामी बसिरहेको छौँ केटाहरू रेनको चेन्जर लाउँदैछ खत्रै पानी पर्थ्यो यार अब माथिपट्टि पुग्नसम्म चाहिँ केही नभए पनि अब गाह्रो पऱ्यो सो गाइस पानी परिरहेको छ अनि यहाँनिर चाहिँ छुर्पी भेट्यो चौरी गाईको छुर्पी हेर्दै तल लगाएर बेच्ने हो यो अब कति पर्छ यसको एक पिसको 200 रुपियाँ माथितिर पनि पाइन्छ कि यता मात्र माथि पनि सबैजना भेटिन्छ है एक पिसको 200 हजुर चौरी गाईकै घिउ चाहिँ कसरी पर्छ यो त तपाईँको मानाको 600 रुपियाँ 600 जम्मा हो र सो गाई छुर्पी केटाहरूले किनिसकेर छ आमामा यो सुक्नै भएको भए जस्तो कमल रहेछ यार जस्ट हप्ता अहिले फेरि घाम पछाडि घाम के अरे पानी लागेर फेरि घाम लागिसकेको अवस्था छ अनि हामी जानेबाट यस्तो छ अब बाटो चाहिँ पुरै हिलो बनाइदियो हामीलाई जो यहाँ 1 घन्टा जति होल्ड गराइदियो पानीले
You can see the बाटो यस्तो बाटोमा हिँड्नु पर्छ नि टक्क लाएर हिँड्नु पर्छ नि सो गाइस अति नै दामी झर्ना पछाडि चाहिँ है आमा सही देख्छ त यार यता पनि हेर्न सक्नुहुन्छ बबालै छ क्या बबाल फाइनल्ली हामी चाहिँ चोकर डाँडा आइपुग्यौँ अनि ज्यान लास्टै थकित केटाहरू सबजना थकित ओभर हियर उता के भन्दैछ सो हामी आएको चाहिँ उता पारिबाट बाटो हो त्यो पारिको चाहिँ देखिँदैन सो यो उकालो निस्किँदा चाहिँ ज्यानै गयो सक्यो सो पछाडि चाहिँ यस्तो भ्यू छ हामी तप खर्क भन्ने ठाउँमा आइपुगेको अवस्था सो हेयर यु क्यान सी 3407 मिटरमा आइपुग्यौँ अब हामी जानुपर्ने भनेर चाहिँ 700 अझै प्लस छ एल्टिट्युड माथि जानलाई सो तप खर्क भन्ने ठाउँ रहेछ यहाँ चाहिँ गुम्बा सुम्बा छ अति नै दामी अगाडि यस्तो छ यता यस्तो छ रोशन टोपी माथि जाडो छ फेरि अलिकति झिल्केपना नि देखाउनु परेन गाह्रो छ केटाहरू अगाडि गइसक्यो अब हामी पछाडि चाहिँ हामी चाहिँ आज कन्क्लुजन चाहिँ के भयो भन्दा नसिम पार्टीमा नै बस्ने कन्क्लुजन आइसक्यो हाम्रो अब भोलि चाहिँ हामी पाँचपोखरी पुग्छौँ अब बल्ल अल राइट गाइज अब चाहिँ हामी अलमोस्ट के पो अरे न्यासुम ठाउँको नाम पनि बिर्सिसक्यो यार म त पुरै गलेर यस्तो डेड भइसक्यो नि शरीर न्यासुम पुग्नु लाग्यौँ फेस हेर्दा तले राम्रै देखिरहेको रहेछ तर हामी गल्यो वाइल्डले अनि अब म्याक्सिमम् आधा घन्टामा पुगिन्छ होला केटाहरू त पुगिसक्यो होला हाम्रो बराल सर अलिकति बिरामी हुनुभएको छ बराल सरलाई के भयो अरे के होइन म अलिक हिँड्दैछु रोशन र म चाहिँ बराललाई कुरेर लिएर हिँड्दैछौँ परिहाल्यो नि सँगै आएपछि अब सँगै लिएर जानुपर्छ त्यो केटाहरू चाहिँ एउटा ग्रुप चाहिँ गए माथि हामी अब जस्ट 3 जना भए हुँदाखेरि केटाहरू पनि गए बिस्तारै जाँदै गएर हामी पनि बिस्तारै आउँछौँ भनेको अब चाहिँ लगभग त्यस्तै आधा घन्टा भनौँ न म्याक्सिमम् 5:30 भएछ हामी 6 बजीसम्म चाहिँ पुग्छौँ ठिक छ त्यही हो अनि त्यो भइसकेपछि त्यहाँ गएर चाहिँ वाइल्ड खानुपर्छ मलाई लास्ट बोलाइसक्यो अब चाहिँ बाटो चाहिँ यस्तो खालको छ गिलास दुध चौरीको खाएर त्यो त खानै पर्यो चौरी त च्याम्म सुत्ने चौरी त खानै पर्छ चौरीको दुध चाहिँ मजाले खानुपर्छ त्यही त मासु खानु नत्र मासु पनि खाऊँ भन्थे होइन यतिको उकालोलाई त उकालो भन्नु भने चोकर हेर्दाखेरि गर्न त यो त धेरै स्वर्ग नि गाह्रो चोकरबाट मासतिर लाग्न नि गाह्रो यार चोकरले चाहिँ सातो लाने रहेछ है केटा हो जोगे पनि ट्रेक आउँदै हुन्छ चोकरको लागि चाहिँ छुट्टै नै स्ट्राटेजी नै बनाएर आउनुपर्छ चोकरले सातो लानेवाला पर्छ त्यही हो चोकर अघि पनि चोकर पछि पनि त्यही हो उस लागिरहेछ वी आर अबभ द क्लाउड सो वी आर अबभ द क्लाउड नाउ अलराइट गाइज फाइनली हामी चाहिँ यहाँ नसिम आइपुग्यौँ अब एकदमै गाह्रो भयो हुन्छ नि हिँड्न चाहिँ लास्ट क्या त्यो ठ्याक्कै चोकरको ठ्याक्कै त्यो चाहिँ एकदमै गाह्रो त्यहाँदेखि हिँड्दै आउँदाखेरि बाटोमा केही पनि छैन होइन टोटल्ली जङ्गलको बाटो हिँडेर आएको पुरै यो इनर्जी लो भएर सबै गएर पुरै फाक भइसक्यो यार यहाँ आएर यस्तो लिची जुस खाँदाखेरि पनि यस्तो आनन्द फिल भइरहेछ नि त्यो अब आनन्द फिल बाहिरको भ्यू बाहिरको भ्यू यसले देखाउँदैन होला मैले फोनबाट लिएको छु भ्यू चाहिँ यस्तो बवाले देखाएको छ होइन राति भयो त्यो वर्थ इट अनि त्यही हो अब अरू भने चाहिँ यहाँ चाहिँ बत्ती छैन जेनेरेटरले हो चल्ने यहाँनिर चाहिँ तर हाम्रो यो साउन्ड आउँछ भनेर चाहिँ जेनेरेटर चलाएको छैनौँ अहिले चाहिँ पछि चाहिँ चलाउँछौँ त्यही हो अब अरू भने त्यस्तै हो अब जुस रमाइलो भयो यहाँनिर नेटवर्क सेटवर्क केही पनि छैन अब डाटा साटा चल्छ कि के गर्छ रासनबाले चल्छ भन्दै थियो चार्ज गर्नु पऱ्यो भने चाहिँ हामी जेनेरेटर चलाउनु पर्छ त्यही हो आजलाई चाहिँ यति नै अब म बोल्ने स्थितिमा पनि छैन म केही गर्न सक्ने स्थितिमा पनि छैन आज केटाहरू सबैजना नै फाँक भइसकेको छ अनि त्यही हो आज चाहिँ प्रपर रेस्ट खाना खाने च्याङल्याङ्ग सुतिहाल्ने हो अनि त्यहाँपछि
यही हो गाइज आजको दिन यसरी नै कट्यो एकदमै रमाइलो मेमोरेबल मेन भने अब गाह्रो भए पनि मेमोरी हो अति नै बवाल भयो अरू कुरा त्यस्तै हो अब हामी भोलि भेट्नुपर्छ होप यु गाइज इन्जोय द भिडियो मेक स्योर टु लाइक सेयर अनि सब्सक्राइब गर्नु होला सो थ्याङ्क्स फर वाचिङ सी यु आवर नेक्स्ट भ्लग बाई बाई